अनि राति सुत्ने बेलामा मेरो हस्बेन्ड मसँग धेरै यसो हुनुहुन्न थियो राति सुत्ने बेलामा, अनि त्यसपछि ठक्क राति सुत्ने बेलामा चाहिँ बच्चाले किक गर्थ्यो कि, अनि बच्चाले किक गर्दाखेरि चाहिँ अनि त्यसपछि मलाई कस्तो आनन्द महसुस हुन्थ्यो। सो रातिको 11 बजेको थियो होला अनि मलाई सुसाइडल फिलिङ्स आएपछि त्यो यु निड सम वान टु कल भन्ने चाहिँ त्यो बेला फिल भयो। घरबाट निस्किन डर लाग्थ्यो, बच्चालाई 2 मिनट पनि म छोड्दैन थिएँ, म एकदम ओभर प्रोटेक्टिभ टाइगर मम, मेरो बच्चालाई कसैले 2 मिनट पनि समात्यो भने मलाई रिस उठ्थ्यो कि, त्यस्तो भएको थियो कि म एकदम। अनि जब म फाइनली अलिक बेटर भएपछि अनि मेरो बच्चाले मसँग नआउने, बौसका जाने, बाजे बजेका जाने, म कहाँ नआउने, मलाई कस्तो चित्त दुख्थ्यो कि, जब मेरो डेथ थ्रेट्स र एकदम रेप थ्रेट्सहरू जब धेरै आयो र म अन्डरग्राउन्ड जानुपर्ने भएको थियो मेरो कन्ट्रोभर्सी हुँदाखेरि, त्यो बेलामा चाहिँ मलाई आफूलाई भन्दाखेरि मैले मेरो बच्चालाई चाहिँ कसरी सेफ राख्न सक्छु, माई चाइल्ड वाज माई फर्स्ट थट कि, अनि त्यो कुराले चाहिँ मलाई यति धेरै निकै नै चर्चित व्यक्तित्व, समाजसेवी, युवा नेता पुण्य गौतम सर हुनुहुन्छ। विविध विषयमा, विशेष त ग्लामर क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरेँ सरलाई। एकदमै धन्यवाद, नमस्ते। यो ग्लामर फिल्ड सर पछिल्लो समय एकदम तरङ्गित छ, एकपछि अर्को घटनाक्रमहरू बढिराखेको छ, सार्वजनिक भइराखेको छ। यो मैले मालविका सुब्बा तात्तातै छ यो घटना, उहाँ रोएको दृश्य पनि तपाईँले हेर्नुभयो होला, के भन्नुहुन्छ सर? यहाँबाट सुरु गरौँ। व्यक्तिगत रूपमा यसो उमेर परिवेश हेर्दा एकाध वर्ष मभन्दा बहिनी नै हुन सक्नुहुन्छ वा हामी सँगसँगै उमेरको पनि हुनसक्छौँ, इट डजन्ट म्याटर, होइन। तर मालविका सुब्बा मिस नेपाल भएकी एक प्रतिभाशाली, शिक्षित र असाध्यै गुणवान नारी हुनुहुन्छ, मिडिया पर्सनालिटी पनि हो, उहाँको मल्टी ट्यालेन्ट व्यक्तित्व छ क्या। र मालविका सुब्बा सम्भवतः सुन्दरीहरूमध्ये रुबी राणा, उषा खड्गी पछि एकदमै बढी चर्चित भएकी नेपाल सुन्दरी हुन्। र उनले वर्ल्ड ब्युटी कन्टेस्टमा आफूलाई एउटा दरोहर रूपमा प्रस्तुत गरेकी थिइन् र त्यतिखेर कतिले के भन्थे भने जस्तो पछि खतिवडा सदीक्षा खतिवडाको पनि चर्चा आयो, उनले पनि मिस वर्ल्डको कुनै न कुनै ब्युटी पेजेन्टमा कुनै टाइटल जित्न सक्छिन् भनेर लक काटिन्थ्यो, किनभने राम्रो अङ्ग्रेजी छ, राम्रो एजुकेसन छ, लेभल छ, अनि एकदमै उहाँको हाई लेभलको क्वालिटी पनि छ प्रेजेन्टेसनमा। लामो समय मालविकाजी गुमनाम जस्तो हुनुहुन्थ्यो मैले बुझेको, इफ आई मे बी रङ, तर उहाँ कहाँ गुमनाम हुनुभयो, कहाँ जानुभयो, सायद आफ्नो अद्य व्यवसाय परिवारमा लाग्नुभयो, बच्चा हुर्काउनु पर्ने आवश्यकता, दायित्वबोध, फ्यामिलीलाई टाइम दिनुपर्ने, गुड मदर, गुड वाइफ भन्नुपर्ने उहाँको आवश्यकता बाध्यता केही थियो होला, उहाँ लामो समय ग्याप पाउनुभयो, अदृश्य जस्तै हुनुभयो भनेर हामीले यसरी उहाँ कहाँ हुनुहुन्छ भनेर बेला बेलामा पुरानो भिडियो खोजेर पनि उहाँका फ्यान फलोअरले हेर्थे। अचानक मालविका सुब्बाज्यूको एउटा कारुणिक भिडियो र उहाँको बारेमा केही न्युजहरू आए, म पनि स्तब्ध भएँ, यो के भइरहेछ? मिस नेपाल उषा खड्गीज्यूको पनि डिभोर्स, आज आएर मालविका सुब्बाको पनि डिभोर्स भयो भन्ने कुरोले म मेरो त हेर्नुहोस् नौडारी फत्रकै गलायो, ओठतालु खङ्गै सुकायो, र एक ढङ्गले भन्ने हो भने रुबी राणा बाहेक र केही एकाध मिस नेपाल बाहेक धेरैको जिन्दगी किन यस्तो ट्रेजेडीमा गयो भन्ने कुरोले मलाई लाख पटक झटारो हान्छ र म संवेदनशील हुन्छु, अलिकति म भावुक टाइपको मान्छे पनि हुँ, र उहाँको त्यो भिडियो देखेपछि मैले आफैलाई सम्हाल्न सकिनँ, कतै उहाँहरू प्याचअप हुने मिल्ने ठाउँ त छ, जस्तो तपाईँलाई एउटा कुरो भनौँ, भारतीय कतिपय विश्लेषकहरूले ऋतिक रोशन र सुजैनको डिभोर्स भारतको सबभन्दा महँगो डिभोर्स भए पनि उनीहरूको प्याचअप हुने फेरि सम्बन्ध गाँसिने सम्भावना छ, ओ हेनरीको कथाको दुई पात्र जो अद्भुत एकअर्कालाई प्रेम गर्छन्, केही मिसअन्डरस्ट्यान्डिङको कारण छुट्टिन्छन्, पछि फेरि जोडिन्छन्, यो त भगवान्ले बनाएको सम्बन्ध हो, एउटा कागजले जोड्ने वा अन्त्य हुने हुन सक्दैन भन्ने पनि कतिपयले यसरी इन्टरप्रिटेसन गरिरहेका हुन्छन्। म मालविका सुब्बाज्यूलाई भन्न चाहन्छु, बहिनी, मैले बहिनी नै भने है, मलाई लाग्छ मभन्दा केही महिना केही वर्ष उहाँ कान्छी हुनुहुन्छ जस्तो लाग्छ, तपाईँले आफूलाई सम्हाल्नुहोस्, तपाईँ महान नारी हुनुहुन्छ, तपाईँले भन्नुभयो 2 वर्षको बाबु भइसकेपछि हामी छुट्टा भिन्दै बस्यौँ, बेग्लै ठाउँमा बसेँ, मलाई टर्चर भयो आदि इत्यादि भन्नुभयो, अब तपाईँको त्यो निजी मामिला हो, त्यस बेला तपाईँले पीडा किन लुकाउनु हो? अहिले मान्छेहरू प्रश्न राखिरहेका छन् र मालविका सुब्बा
लिडरसिप क्वालिटीको नारी पनि हो. यदि उहाँ राजनीतिमा लाग्नुहुन्थ्यो भने पनि बहुत प्रगति गर्नुहुन्थ्यो. र यसै पनि सुब्बा लिम्बूहरू इमान्दार सोच्छ र लिम्बू चेली चेलीहरूलाई चरित्रवान मानिन्छ. र मालविका सुब्बाको जीवनमा यसरी चट्याङ पर्नु भनेको अरू सेलिब्रिटीहरूको भविष्य अब के हुने भन्ने कुरोको एउटा अजङ्गको प्रश्न पनि हो जस्तो मलाई लाग्छ. पीडाबोध भयो त्यो भिडियो हेर्दै गर्दाखेरि? असाध्यै पीडाबोध हो. मलाई त यो सपनामा पनि कल्पना नगरेको कुरा सुन्नु देख्नु पर्यो भन्ने खालको अनुभूति भयो. मालविका सुब्बासँग मेरो दुई तिनचोटि भेट भएको छ. पहिला पहिला जतिखेर उहाँ ज्यादै लाइम लाइटमा हुनुहुन्थ्यो, यो त धेरै अगाडिको कुरा हो, र उहाँसँग कुराकानी हुँदा उहाँ बौद्धिक पनि हुनुहुन्थ्यो, उहाँको कलम पनि चल्छ जस्तो लाग्छ मलाई, र म पनि आर्टिकल्स लेख्थेँ, र उहाँले त्यसको गुड एडमायर पनि गर्नुभएको थियो. र म एउटा कुरा खोलेर भन्छु, इनर ब्युटी र एक्सटर्नल इन्टर्नल दुवै ब्युटी हुन्छ नि, चाहे भित्री सौन्दर्य होस् चाहे बाहिरी सौन्दर्य, दुवैमा पर्फेक्सन भएको कोही एउटा मिस नेपाल हुनुहुन्थ्यो भने त्यो मध्ये मालविका सुब्बा पनि हुनुहुन्थ्यो भनेर मैले उहाँलाई प्रेज गर्न चाहन्छु. तर के गर्ने, पारिवारिक जीवनमा उहाँ सुखी हुन सक्नु भएनछ, उहाँको विडम्बना दुःख, सायद भगवान्ले उहाँप्रति कृपा दृष्टि राखेर उहाँको अहिलेको टुटेको सम्बन्ध जोडाउँछ वा भविष्यमा नयाँ सम्बन्ध सुरुवात गराउँछ. लेट सी, हेर्दै जाउँ. जस्तो दुई वर्ष उहाँले लुकाउनु पर्ने परिस्थिति अथवा यो बाध्यता के थियो होला सरले चाहिँ त्यो भिडियो हेर्दै गर्दाखेरि? अब हेर्नुहोस्, त्यो कारुणिक भिडियो छ, सबैलाई रुवाउँछ. कतिपय नारीहरू वा पुरुषले पनि सेयर गरेर यत्तिको ठुलो पीडामा बाँच्नु भएको रहेछ. मालविकाजी, हाम्रो तपाईँप्रति हमदर्दी छ भन्नुभयो. खबरदार, मालविका सुब्बालाई अहिले कतिपयले चरित्र नैतिकताको विषय लिएर अनावश्यकमा टिका टिप्पणी गरिरहेका छन्, एट्याक गरिरहेका छन्, र सुन्दरीहरू यस्तै हुन्छन्, यहाँ वहाँ त्यहाँ इधर उधर आफै हिँडेको होला, यहाँ होला त्यहाँ होला, अब नाना नौ रङको विभिन्न खालका रङ्गीन जीवन भनेर वाइयात छ्याल यहाँ प्रोपोगान्डा मचाएको र सामाजिक सञ्जालमा ट्रोल बनाउने कोसिस गरेको पनि देखेँ. कसैको आँसु भनेको गोईको आँसु हुँदैन मित्रहरू. तपाईँहरूलाई म भन्न चाहन्छु, त्यो ठाउँमा तपाईँको आमा दिदीबहिनी भइदिए भए तपाईँ के गर्नुहुन्थ्यो? एकचोटि ठन्डा दिमागले सोच्नुहोस्. आज खुकुरीको चोट अचानकलाई थाहा हुन्छ. मालविकाजी जुन पीडाबाट गुज्रिनु भएको छ त्यो उहाँलाई मात्रै थाहा छ. हुन त उहाँको श्रीमान एक्स हस्बेन्ड भनौँ, अब डिभोर्स भइसकेपछि उहाँ सिङ्गल मम हुनुहुन्छ. अब उहाँको पक्षबाट कुनै पनि बयानबाजी आएको छैन, समथिङ के श्रेष्ठ नाम नभनौँ, उहाँको तर्फबाट त्यसमा कुनै क्रियाको प्रतिक्रिया आएको छैन. न्युटनको थर्ड लॉ अफ मोसन छ नि, एभ्री एक्सन हेज इक्वल बट अपोजिट रिएक्सन, अर्थात् प्रतिक्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया कसरी आउला हेर्न बाँकी छ. लेट्स सी. तर मलाई जहाँसम्म लाग्छ यो सम्बन्ध गुपचुप तोडियो दुई वर्षसम्म, कसैलाई थाहा भएन एक दुई वर्षसम्म. यो सम्बन्धमा दरार आउनु सुरु गरेको त अहिलेदेखि होइन रहेछ नि त. त्यो बाबु दुई वर्षको हुँदैदेखि उहाँहरूमा मनमुटाव तनाव रहेछ. अब यहाँ के हुन्छ भने यो प्रेममा अतिशयोक्ति र अतिरञ्जित कुराहरू पनि हुन्छ. जुन तारा झारिदिने कसम खाइन्छ, पछि बङ्गारा पनि झार्छन् भनिन्छ. र एउटा कुरा तपाईँले ख्याल गर्नुहोस्, मालविका सुब्बा प्रेमको मामिलामा किन अनलक्की साबित हुनुभयो? आखिर मालविका मात्रै होइन, धेरै मिस नेपालहरू, धेरै नायिकाको, धेरै मोडल, धेरै सेलिब्रिटीहरूको जीवन यसरी किन चकाचुर भइरहेको छ? हलिउडमा एन्जेलिना जोली र ब्राड पिटको डिभोर्स हुन्छ, टम क्रुजको डिभोर्स हुन्छ, बलिउडमा पनि हाई प्रोफाइल डिभोर्सहरू भइरहेका छन्, नेपालमा पनि यस्तै भइरहेको छ. या के त्यस्तो जेनेटिक खराबी वा के त्यस्तो भाइरसले काम गरेको छ जसको कारण अक्सर सेलिब्रिटीहरूको वैवाहिक जीवन सुखद देखिएन, जोडिएन, कोहीको त विवाह नै भएन, कारण के होला भनेर पहिलाउनुपर्छ. जस्तो राजेश हमालज्यूको मधुज्यूसँगको सुखद सम्बन्ध एउटा पाठ हो. अब ओह्राली लागेको हरिणको चाल हो भन्ने गीतलाई साकार गर्दै रामकृष्ण ढकालको वियोगान्तक डिभोर्स भएको इतिहास छ. जिपी र उषाजीको त्यति राम्रो जोडी थियो, त्यो पनि डिभोर्समा टुङ्गियो. यस्तो नहोस् भनेर हामीले कामना गरेको. अब हाम्रो धेरै त्यस्तो यो फिल्डमा भएको छ. किन यस्तो भइरहेको छ यसको बारेमा गम्भीर मानवशास्त्रीय अध्ययन गर्नुपर्छ, समाजशास्त्रीय अध्ययन गर्नुपर्छ. जस्तो सरले चरित्रको कुरा जोडिदिएको हुन्थ्यो, यो ग्लामर फिल्डलाई नै दोष लगाउने कुरा पनि गर्दै हुनुहुन्थ्यो नि. जस्तो त्यही चिजमा टिका टिप्पणीकै कुरा गर्दाखेरि यो दुईवटा कास्ट समुदाय छ,
एउटा किरात समुदाय र एउटा नेवार समुदाय हैन obviously मालविका रुदै गर्दा खेरि अधिकांश किरात समुदायकी दाजुभाइ दिदीबहिनीहरुले चाहिँ त अर्काको जातमा गएको थिस हैन ठिक्क पर्यो तलाई अनि अर्काको जातसँग जाँदाखेरि चाहिँ हुने यस्तै हो परिणाम भोगिस हैन खाइस भन्ने खालको त्यो खालको पनि यो जातीयतालाई जोडेर साम्प्रदायिक हिसाबले पनि अत्यधिक कमेन्ट देखिराखेको छ क्या यो वाइयात कुरा हो खुच्चिङ बजाउने ताराबाजी गइगई गर्ने खालको कुरा होइन तपाईँहरू कतिलाई थाहा छ मालविका सुब्बा आफै अन्तर्जातीय विवाहको प्रेमको निशानी हुनुहुन्छ उहाँको पिताजी लिम्बू हुनुहुन्छ माताजी सायद ब्राह्मण छेत्री अथवा केही हुनुहुन्छ जस्तो लाग्छ आई थिङ्क सो अब उहाँले पनि अन्तर्जातीय विवाह गर्नुभयो खबरदार जात केवल दुईवटा भन्नुभयो होइन तिनवटा हुन्छ अरे अहिले स्त्री पुरुष र त्यसपछि अर्को तेस्रो होइन अल्पसङ्ख्यक तेस्रो लिङ्गी त्यो बाहेक अब जात हुँदैन के हो यो जात भने हाम्रो संविधानले वर्जित गरेको छ आज तपाईँले देख्नुभयो नि एउटा तामाङ राई गुरुङ मगर समुदायले आपत्ति गरेर अधिवक्तालाई नै मुद्दा हालिरहेको छ त त्यसमा माफी माग्नुपर्छ भन्ने मेरो जिकिर हो त जातमा क्लेम गरेर जातको विषयमा उछलकुद गरेर कहिले हर्क साम्पाङलाई कन्ट्रोभर्सीमा हालेको छ कसलाई के गरेको छ खबरदार यो गर्न पाइँदैन प्रेम हो के जात ठुलो होइन मानिस कर्मले मात्रै निच वा उच्च हुन्छ जात सबै एकै हो बाहुन छेत्री राई लिम्बू मगर तामाङ गुरुङ आदि इत्यादि वी आर अल नेपाली पिपुल त्यसकारण यो जसले भन्यो तिनीहरू सङ्कीर्ण हुन् जातिवादी हुन् हिंसक मान्छे हुन् मालविका सुब्बाले प्रेम गरेर जानु हो उहाँले त्यहाँ जात देख्नु भएन मानिस ठुलो दिवाली हुन्छ जातली हुँदैन वेदमा जातीय छुवाछुत छैन वर्णाश्रम छैन त्यसकारण यो कुराको आधारमा एकअर्कालाई प्रहार गर्ने र खुच्चिङ बजाउने कुरा चाहिँ परपीडक स्याडिस्ट विलियम सेक्सपियरको रोमियो जुलियटलाई छुट्याउने कुनै जुडास जस्तै प्रवृत्ति हो तर मलाई जहाँसम्म लाग्छ मालविका सुब्बाको पीडा भनेको ग्लामर दुनियाँको एउटा बाई प्रडक्ट पनि हो र ग्लामर दुनियाँमा कुन त्यस्तो शैतानले काम गरेको छ कहिले त्यसले शाहरुखलाई मृत्युको बाटोमा धकेल्छ आत्महत्या वा केही गर्न विवश तुलाउँछ कहिले के हुन्छ कहिले के हुन्छ त्यसकारण यहाँभित्रको खराबीको मेजर सर्जरी गर्नु जरुरी छ र मालविकालाई यही समाजले मलम लगाउनुपर्छ र मालविका बहिनीलाई भन्न चाहन्छु बहिनी हरेक कुराको सुखको पनि स्थायित्व छैन दुःखको पनि स्थायित्व छैन सुखपछि दुःख आउँछ दुःखपछि सुख आउँछ दिनपछि रात आउँछ रातपछि दिन आउँछ तपाईँलाई भगवान्ले कडा परीक्षा लिनुभएको छ तपाईँको घाउमा समयले मलम लगाउनेछ खाटा बस्नेछ तपाईँको यही सम्बन्ध पनि रिन्यू हुनसक्छ अथवा यसलाई फेरि तपाईँले पुनर्जीवन दिएर जान सक्नुहुन्छ अथवा तपाईँको नयाँ सम्बन्ध कायम हुनसक्छ अथवा तपाईँ एक्लै भने पनि गौरवान्वित जीवन बाँच्न सक्नुहुन्छ तपाईँहरूको प्रेमको निशानी बाबु हुनुहुन्छ उहाँलाई राम्रो भविष्य दिनुहोस् म यही भन्छु हस् धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच